नारायण नमस्ते म हुँ राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नै YouTube च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगिल पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियो भने मैले याम्बाको ढापबाट सुरु गरेर तपाईँको डुम्रे बजारमा गएर टुङ्ग्याउने छु। आजको भिडियोमा हजुरलाई म अब पिच हुने ठाउँ देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छ भने ट्याङ्लाएर भइहाल्नुहोला। त्यसै गरी आज नै मैले मुगिल पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको पनि अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने गएर हेर्नुहोला है त। अहिले हामी जहाँबाट आजको भिडियो स्टार्ट गरेको छु योभन्दा पछाडि यानि कि 1700 चाहिँ तपाईँको दोस्रो लिनको पिच सम्पन्न भइसकेको छ। म त्यसको अपडेट भिडियो भने म हजुरलाई भोलि दिनेछु। तपाईँको कति मिटर पिच भयो र तपाईँको पिच भइसकेपछिको दृश्य म हजुरलाई भोलि मात्रै देखाउँछु। किन भन्दाखेरि आज पिच सम्पन्न भइसकेपछि किन मैले नदेखाएको थिएँ, अहिले त्यहाँ तपाईँको बाइकहरू कुदाउन नदिएको नदिने हुनाले म तपाईँको त्यो जहिले खुल्ला हुन्छ भोलि खुल्ला भइसकेपछि सोही नयाँ रोडमा हजुरले चाहिँ बाइक कुदाएर हजुरलाई पिच भइसकेको दृश्य पनि देखाउनेछु र तपाईँको कति मिटर पिच भयो त्यो पनि म हजुरलाई भोलि जानकारी दिनेछु। र अहिले पनि हामी याम्बाको ढापबाट अगाडि बढिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँको अब भोलि पिच सुरु हुने हो भने र भोलि पनि तपाईँको दोस्रो लेनको पिच हुने हो। तपाईँको एक लेनको तपाईँको पिच भइसकेको छ, अब भोलि हुने भनेको तपाईँको दोस्रो लेनको पिच हो। र यो पिच चाहिँ तपाईँको कुन ठाउँमा गएर टुङ्गिनेछ त्यो पनि म हजुरलाई देखाउनेछु। र त्यसपछि तपाईँको कुन ठाउँमा पिच हुँदैन त्यो पनि म हजुरलाई आजको भिडियोमा देखाउनेछु। किन भन्दाखेरि आजको भिडियो याम्बाको ढापदेखि डुम्रे बजारसम्मको हुनेछ। त्यस्तै गरी दोस्रो यानि कि पश्चिम खण्डमा आज तपाईँको पिच भएको छ झन्डै 450 मिटर, त्यो पनि लामे हालमा। हजुरले आजको भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाइसक्नु भयो होला। यदि हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्नु होला। त्यस्तै गरी नयाँ वर्षको दिन मैले मुगिल पोखरा सडक खण्ड अन्तर्गत पर्ने जुन ड्याममा तनहुँकै पहिलो तनहुँमा पहिलो पटक मोटरबोट सञ्चालनमा आउन लागेको अपडेट भिडियो राखेको थियो र आज सोही खण्डमा उद्घाटन भएको थियो भने त्यस्तै गरी आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। यदि हजुरले हेर्नु भएको छैन भने एक कतिको भिडियो हेर्नुहोला र तपाईँको त्यो भिडियोमा मैले सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु। अहिले पनि हामी गोरे चोदरमा आइपुगिसकेको अवस्थामा हजुरले देख्नुहुन्छ पिच भएको खण्ड चाहिँ यहाँ गएर टुङ्गिएको छ भने, तर अब पिच हुने भने तपाईँको पल्लोपट्टि साइडको त्यो चाहिँ तपाईँको यहाँबाट पनि अगाडि बढ्नेछ। भनेको मतलब दोस्रो तर्फको पिच भने याम्बाको ढापबाट सुरु भएर लगातार नयाँ पुलमा गएर टुङ्गिनेछ र तपाईँको नयाँ पुलदेखि विमल नर्सम्म जुन ग्याप छ त्यहाँ चाहिँ तपाईँको सडक नबन्ने भएछ तत्काललाई। किन भन्दाखेरि त्यहाँ जुन किसिमको चुन पहराको पहाड छ त्यसले गर्दाखेरि अहिले तत्काललाई त्यहाँ चाहिँ तपाईँको सडक नबन्ने भएको छ र त्यसपछि विमल नगरदेखि टुम्रेसम्म फेरि पिच हुने भएको छ दोस्रोतर्फ लेनको है त। त्यस्तै गरी डुम्रे बजारमा पनि अहिले तत्काल चाहिँ पिच नहुने छ किनभने त्यहाँको चाहिँ तपाईँको घरहरू भत्काएर सम्पूर्ण भइसके पनि अहिले नालीको कामहरू भइरहेको छ। म हजुरलाई चाँडै नै मुगिल पोखरा सडक खण्डको सेक्सन एमा यानि कि पूर्वी खण्डमा अब वर्षायामभन्दा अगाडि कुन कुन ठाउँमा पिच हुँदैन त्यसको चाहिँ अपडेट भिडियो लिएर आउने प्रयास गर्नेछु। किन भन्दाखेरि अब सेक्सन एको योजना अनुसार अब वर्षायामभन्दा अगाडि जहाँ जहाँ पहिरो खस्ने हो त्यो पहिरो खस्ने भन्दा 500 मिटर उता र 500 मिटर यता चाहिँ तपाईँको पिचको काम नगर्ने भन्ने निर्णय भएको छ। र त्यस्तै गरी केही सरहरूले गुनासो पनि गर्नुभएको थियो कि मलाई चाहिँ वाट्सएप मार्फत उहाँहरूले चाहिँ तपाईँको डुम्रेको जुन स्याउलीको पुल छ त्यहाँदेखि हाम्रो छिर्कनेसम्म चाहिँ सडकको अवस्था चाहिँ अलिकति बब्लिङ भएको, सडकको काम चाहिँ अलिकति बिग्रिएको छ, त्यस कारणले गर्दा त्यो पनि हेरेर चाहिँ भिडियो बनाइदिनु होला र सम्बन्धित सरहरूलाई चाहिँ जानकारी गराइदिनु होला भनेर भन्नुभएको थियो। र सबैभन्दा पहिला त यस मुगिल पोखरा सडक खण्डको सेक्सन एको निरीक्षण गर्ने हाम्रो कन्सन्ट्रेटिभको सरहरूलाई मैले जानकारी पनि गराएको थियो। उहाँले चाहिँ यो माथि फाइनल पिच हुन्छ त्यतिखेर सबै मिल्ने जानकारी सबै ठिक हुन्छ भन्ने जानकारी गराएको थियो। र पनि म चाहिँ अब हजुरले भनिसकेपछि कि साँच्चै नै हजुरले भनेको जस्तै रोडमा चाहिँ बब्लिङ हुन्छ त म चाहिँ सोही ठाउँमा बाइक कुदाएर चाहिँ म चाहिँ हेर्ने छु। र त्यस्तै गरी सो खण्डमा यात्रा गर्ने बाइकमा सवार गर्ने अथवा गाडीमा सवार गर्ने सरहरूसँग पनि म सल्लाह सुझाव लिने छु कि उहाँहरूले पनि महसुस गर्नुभएको छ यो सडकमा चाहिँ तपाईँको बब्लिङ भएको भनेर म सकभर ट्राई गर्नेछु। र मैले हजुरलाई भनिसकेँ अहिले चाहिँ तपाईँको नयाँ पुलबाट हामी थोरै अगाडि बढेर चुनपरा निर आइपुग्न लागिसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ यहाँ आएर चाहिँ तपाईँको पिच चाहिँ टुङ्गिनेछ र यहाँसम्म भने पिच हुनेछ। त्यसपछि
विमल नगरसम्म चाहिँ तपाईँको पिच चाहिँ तत्काल चाहिँ अथवा सडकै बनिरहेको छैन, जस्ताको जस्तै पुरानो सडक छ, यो चाहिँ तपाईँको तत्काल अहिले नहुने भएको छ है त। अब यो ठाउँमा सडक किन अहिले तत्काल चाहिँ नबन्ने भनेर चाहिँ यदि पुरानो भ्यू सुन्छ नि उहाँहरूलाई त पक्कै थाहा छ यो विषयमा, तर यदि नयाँ हुनुहुन्छ भने उहाँहरूलाई म सर्टकटमा जानकारी गराउनु पर्दाखेरि यहाँ चाहिँ तपाईँको माथिपट्टिको पहाड छ, त्यो चाहिँ भत्काउन नमिल्ने कारणले गर्दाखेरि तलपट्टि चाहिँ तपाईँको दोस्रो लेनको जुन सडक छ त्यो चाहिँ अहिले तपाईँको पानीको बाबले गर्दाखेरि त्यो पनि तत्काललाई चाहिँ अहिले चाहिँ नबन्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब दुई लेनको चाहिँ सडक चाहिँ बन्छ, तर अहिले तपाईँको यसको लागि डिजाइन नबनेको कारणले गर्दाखेरि अहिले चाहिँ यो काम चाहिँ अहिले स्थगित भएको छ है त। भनेको मतलब पहिला जुन किसिमको डिजाइन भएको थियो त्यो डिजाइन चाहिँ अहिले क्यान्सल भएको छ र नयाँ डिजाइन बनेको छैन। र त्यस्तै गरी हामी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको टर्निङ खन्ने बित्तिकै तलपट्टि साइडमा डुम्रे यातायात कार्यालयको अफिस अथवा हजुरलाई लाइसेन्स सम्बन्धी यातायात सम्बन्धी कुनै पनि काम गर्नु परेमा तपाईँ यहीँ जान सक्नुहुन्छ, पोखरा जानु पर्दैन है त। र फेरि पनि हजुरलाई धन्यवाद भन्न चाहन्छु, हजुरले योभन्दा अगाडिको भिडियोहरूमा प्रत्येक भिडियोहरूमा मलाई कमेन्ट गरिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र केही कमेन्टहरूको रिप्लाई पनि मैले योभन्दा अगाडिको भिडियोहरूमा दिएको छु भने अब बाँकी कमेन्टको रिप्लाई भने म भोलिको अपडेट भिडियोमा दिनेछु। र विशेष गरेर हजुरले चाहिँ मैले 10K सब्सक्राइबर भइसकेपछि ड्रोन सटको भिडियो देखाउने भनेर जुन किसिमको मैले हजुरलाई चाहिँ वाचा गरेको थिएँ त्यो वाचा चाहिँ अलिकति ढिलो भयो भने म त्यो भने पुरा गर्नेछु, किन भन्दाखेरि म अहिले त्यसकै प्रोसेसमा छु, केही कुराहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको अलिकति समय मात्रै लाग्यो, तर अवश्य पनि हजुरले भनेको जस्तै त्यो काम पनि पुरा हुनेछ। र अहिले हामी विमलहरूबाट अगाडि बढ्दै गर्दाखेरि जुन किसिमको धुलोहरू उडाएको छ त्यसपछि यहाँ प्राइम कोट सर्नेछ, र मैले हजुरलाई अगाडि नै भनिसकेँ अब पिच हुने भनेको तपाईँको यापको ढापदेखि नयाँ पुलसम्म लगातार पिच हुन्छ, र त्यो पिच सम्पन्न भइसकेपछि पनि यो साइडमा पिच हुन्छ र यो साइडको पिच पनि तपाईँको दोस्रो लेनको पिच हुने हो, र यो पिच पनि तपाईँको डुम्रेभन्दा थोरै अगाडि ठुलढुङ्गासम्म हुनेछ है त। मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अहिले पर्सायामभन्दा अगाडिको जुन किसिमको निर्णय छ अथवा उहाँहरूको योजना छ, उहाँहरूको योजना अनुसार अहिले चाहिँ तपाईँको जहाँ जहाँ तपाईँको पहिरो जाने हो त्यहाँ चाहिँ अहिले काम कति पनि नगर्ने, र तपाईँको अन्य ठाउँहरू भने पिच चाहिँ जति सक्दो चाँडो र जति सक्दो छिटो चाहिँ गर्ने भनेर अहिले उहाँहरू चाहिँ तीव्र रूपमा चाहिँ काम अगाडि बढाइरहेको अवस्थामा अहिले हामी देख्न सक्छौँ। यहाँ पनि तपाईँको अब डुम्रेसम्म तत्काल अहिले डुम्रेभन्दा थोरै यता ठुल्ढुङ्गासम्म अब त्यसपछि तपाईँको लगातार पिच गर्ने भन्ने उहाँहरू अगाडि बढिरहेको हामीहरू देख्न सक्छौँ। अब भने हामी ठुल्ढुङ्गा कट्ने बित्तिकै भेट्नेछौँ, तबसम्म हजुर यहाँको दृश्य हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
अहिले भने हामी ठुलढुङ्गाबाट अगाडि बढेको अवस्थामा हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको पहाड काट्ने काम भइरहेको छ र यो पहाड काट्न झन्डै 7-8 महिना अगाडिदेखि सुरु गरेको भए तापनि अझै 7-8 महिना लाग्ने हामीहरू प्रष्ट रूपमा देख्न सक्छौँ। र उहाँहरूको बताएअनुसार यहाँ चाहिँ तपाईँको ढुङ्गा चाहिँ पाट पाट नफुट्ने र ढुङ्गा अथवा चट्टान चाहिँ अर्कै हिसाबले बसेको र एकमुष्ट हिसाबले भएको हुँदाखेरि यहाँ चाहिँ तपाईँको निकै नै टाइम लागेको उहाँहरूले जानकारी गराएको छ भने त्यस्तै गरी यहाँ ब्रेकर पनि अर्कै तरिकाले हानेको हामीहरू देख्न सक्छौँ। योभन्दा अगाडिको अपडेट भिडियो हेर्नु होला, यहाँ चाहिँ तपाईँको कसरी ब्रेकर हानेको छ भनेर। र विशेष गरेर यहाँ चाहिँ तपाईँको विस्फोट पनि गर्न नमिले किन भन्दा बजार क्षेत्र यहाँ भएको कारणले गर्दाखेरि विस्फोट पनि गर्न नमिल्नेको भएर अहिले यहाँ यसरी नै ढुङ्गा फुटाउने हुँदाखेरि टाइम लागेको उहाँहरूले जानकारी गराउनु भएको छ। अझै 6-7 महिना लाग्ने पनि उहाँहरूले थप जानकारी दिनुभएको छ। र अहिले पनि हामी डुम्रे बजार प्रस्ताव गरेको अवस्थामा हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लगाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।